नमस्ते साथीहरु, म आज फेरि उपस्थित भइसके। स्वागत छ हजुरलाई नेपाली सिलाइ बुनाइ च्यानलमा। आज म हजुरहरु सामु छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। धागोबाट साँचो झुन्डाउने तयार बनाएकी छु। यो धागोबाट निर्माण गरिएको यो साँचो झुन्डाउनलाई हो। हेर्नुस्, यो निर्माण गर्दा विभिन्न किसिमका सामानहरु आवश्यक पर्छ। जो हजुरले यदि मेरो भिडियो हेरेर पनि अझै नेपाली सिलाइ बुनाइ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् मेरो च्यानललाई, अनि मन परेमा लाइक गरिदिनुस् र हजुरलाई राम्रो लाग्छ भने शेयर पनि गरिदिनुस् र मेरो भिडियो हेरेर हजुरले यस्तै विभिन्न किसिमका सामानहरु बनाउन पनि सिक्न सक्नुहुन्छ। यो मैले एक्सरे कागजलाई मैले काटेर सानो सानो बनाएर बनाएको छु। यो एक्सरे हो। यो एक्सरे हो, यहीले काटेको मैले यो बनाउनलाई काटेको हो। यसलाई मैले धागोले बेटारेको छु। जस्तो कलरको धागोले पनि बनाउन सक्नुहुन्छ। मैले यस्तो कलरको धागो बनाछु। हेर्नुस्, अनि यो भयो एक्सरे काटेर मसिनो बनाएको टुक्रा यो एक्सरे काटिएको हो। अनि यो बनाउनलाई यो आवश्यक पर्ने सामानहरु यो एउटा एक्सरेको यो काटेको टुक्रा, अनि सुयो आवश्यक पर्छ। यो सुयो अनि कुरुस आवश्यक पर्छ। कुरुस भयो यो। हेर्नुस्, यो कुरुस भयो। अनि कैंची आवश्यक पर्छ। यो कैंची। अनि मैले धागोहरु 4 कलरको लिएको छु। हजुरहरुले अरु यो भन्दा डिफ्रेन्ट कलरको पनि बनाउन सक्नुहुन्छ। यो फूल मैले धागोबाटै बनाएको हो। यो मैले यस्तो खालको फूल बनाउने मैले अघिल्लो भिडियोमा मैले बनाएकी छु। त्यो मेरो अघिल्लो भिडियो हेर्नु होला हजुरहरुले। हेर्नुस्, यो एक्सरे हो। यसलाई धागोले बेटार्ने यसरी। यो एक्सरे कालो नदेखियोस् यसरी पुरै धागोले बेटार्नुस्। अब यस्तो भइसकेको छ। यसलाई यस्तो गराउनुस्। यस्तो यहाँ बराबर यसरी। अनि फेरि यसलाई फेरि यसरी फेरि बेटार्नुस्। फेरि यसरी। यसरी। यो गोलो बन्छ। यो बेतारिसकेपछि यसलाई नफुस्किनको लागि यतातिर घुमाउने। अनि फेरि यहाँ यसको बिचबाट फेरि यो बिचमा फेरि यसरी बनाउनुस्। यसरी अर्को चोटी पनि यसरी। अनि यसलाई यसरी गाँठो पार्ने। यसरी। यसरी। हेर्नुस्, अब यसलाई
यो बन्यो। यसरी यहाँ लास्टमा लिएर यस्तो गराउनुस्, यस्तो। अनि यसमा अब सिक्री तान्नुस् यसरी। यसलाई यस्तो सिक्री एकदम लामो तान्नु होला, यो डबल बनाउनु पर्छ। यहाँ धागा अगाडि हामीले गराएको हुन्छ, त्यहाँ जोड्न सक्नुहुन्छ यसरी। यसरी यसरी हेर्नुस्, यस्तो बनिसकेको छ। यसमा अब हजुरहरूले कस्तो कलरको राख्नुहुने हो फुल बनाउनलाई, यो बाँकी रहेकोलाई पनि छेकिदिनुस् यसरी। अब यसमा हजुरहरूले कस्तो कलरको बनाउनुहुने हो। यसमा मैले रातो कलरको बनाउनु लाग्छु फुल, रातो कलरको फुल राख्नु लाग्छु। यसमा यस्तो जुन सिधा छ यसरी तन्काउनु होला। अनि सिधामा यहाँ सुईले एउटा सिक्रीको एउटा घरमा गोप्नु होला यसरी। अनि यो जुन फुल छ यो फुलमा गोप्नुस् यसरी। यो जोड्नलाई हो। यहाँ गाँठो पार्नु होला नत्र फुस्किन्छ। यस्तो। अनि फेरि एकचोटि फेरि यतितिर, अनि यहाँको यसमा एकचोटि फेरि यही साइडतिर फेरि यसरी। यसरी यस्तो भयो, हेर्नु यस्तो भयो। अब फेरि यसको यो एउटा सिक्रीमा फेरि गोप्नुस् यसरी। यो सिक्रीमै गोप्नु होला। यो सिक्रीमा गोप्नुस् अनि यसरी। अब फेरि यसलाई फेरि 10-15 सिक्री तान्नुस् यसरी। यो फुलको साइडतिरको बनाउने हो यो यसरी। अब यसमा हजुरहरूले यसरी बिन्नु होला। यहाँ यसको सिक्रीबाट यसरी।
अनि फेरि यसरी यसरी यसलाई फेरि अब एकैचोटि यसरी घुमाउनुस् तर यसलाई ठ्याक्कै यसरी यसलाई बिचमा बनाएर यो फुललाई बिचमा बनाएर यहाँदेखि यसरी तान्नुस् यसरी यस्तो बन्छ अनि फेरि यहाँनिर यस्तो बनाइसकेपछि फेरि अर्को पटक फेरि सिक्री तान्नुस् 2 3 4 5 यसरी हेर्नु अब फेरि यसलाई फेरि यसरी एकैचोटि अनि यो अगाडि यो साइडतिर बनाउनु भएको थियो भने अहिले फेरि यो साइडतिर घुमाएर यस्तो गराउनुस् यस्तो बन्छ अब फेरि यो साइडतिर फेरि एकचोटि सिक्री तानेर गराउनुस् फेरि यो साइडतिर फेरि अगाडिको जस्तै हेर्नुस् यो तयार भइसकेको छ अब यसलाई अलि टाइट गरेर सिलाउनुस् एक दुई चोटि किनकि यो नफुस्कियोस् यो माथिको उसको फुल नफुस्कियोस् यसरी एक दुई पटक सिलाइदिनुस् यसरी हेर्नुस् यो तयार भइसक्यो आजको स्पेशल भिडियो थियो यही साँचो झुन्डाउनको लागि बनाउने एउटा धागोबाट बनाउने फुलको भिडियो थियो आज। हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? आशा छ पक्कै पनि मन पर्यो होला हजुरहरूलाई। हजुरहरूले पनि मेरो यो भिडियो हेरेर यस्तो खालको यो धागाबाट पनि यस्तो खालको चिजहरू बन्दो रहेछ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। र म फेरि आगामी दिनहरूमा यस्तै विभिन्न किसिमका भिडियोहरू लिएर उपस्थित हुनेछु। मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब नगरेर भिडियो मात्रै हेर्नुभएको छ भने प्लिज भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। अनि मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। आउँदो दिनहरूमा म फेरि यस्तै किसिमका भिडियोहरू ल्याउनेछु। त्यसको लागि म आज यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।